Welcome to Nepal Online School. यहाँहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी चाहिँ कक्षा 2 को साइन्स पढ्न गइरहेको छौं र यसमा चाहिँ टोटल 20 वटा जति लेसन छ। हामीले अस्तिको भिडियोमा लेसन 12 को अब्जेक्ट्स विथ डिफरेंट कलर, टेस्ट एन्ड स्मेल भन्ने टपिकको बारे पढ्यौं र आज चाहिँ हामी लेसन 13 को सोर्सेस एन्ड युजेस अफ हीट एन्ड लाइट भन्ने टपिकको बारे पढ्ने छौं। सोर्सेस एन्ड युजेस अफ हीट एन्ड लाइट। हीट र लाइट को स्रोतहरु र प्रयोगहरु। We need energy to do work. There are different sources of energy. हामीलाई काम गर्नका लागि एनर्जी चाहिन्छ र एनर्जी को धेरै स्रोतहरु हुन्छ। The sun is the main source of energy on the earth. पृथ्वीको एनर्जीको मेन स्रोत चाहिँ सन हो। It gives us both heat and light. सनले चाहिँ हाम्रो पृथ्वीमा हिट र लाइट दुईटै दिने काम गर्छ। Animals get energy from the food they eat. जनावरहरूले चाहिँ आफूले खाएको खानाबाट एनर्जी पाउँछ। Plants prepare their own food in the presence of sunlight and get energy. प्लान्ट्सहरूले चाहिँ सनलाइटको प्रेसेन्समा खाना बनाउँछ र उनीहरूले त्यहाँबाट एनर्जी पाउँछ। सोर्सेस अफ हीट। हीटको स्रोतहरु। Heat is a form of energy. It makes us feel warm. हीट चाहिँ एनर्जी को रूप हो र यसले चाहिँ हामीलाई न्यानो बनाउँछ। There are different sources of heat. The sun is the main source of heat. हीट को धेरै स्रोतहरु हुन्छ र यसको मेन स्रोत चाहिँ सन हो। We get heat after burning wood, paper and fuels. हामीले चाहिँ काठ, पेपर र फ्यूल बालेपछि हिट पाउन सक्छौं। When we rub matchsticks on the surface of a matchbox, there is a flame. हामी जब सल्लाइको काँटीलाई कोर्छौं तब हामीले आगो देख्न सक्छौं र यसले हामीलाई हिट दिन्छ। We use firewood, biogas, coal, kerosene, LP gas and electricity to get heat. हामीहरु चाहिँ firewood, biogas, kerosene, LP gas, coal, electricity हिट पाउनका लागि प्रयोग गर्छौं। Uses of heat. हिट का प्रयोगहरु। There are many uses of heat. हिट को धेरै प्रयोगहरु हुन्छ। Some of them are र तिनीहरु मध्ये हुन्। We use heat for cooking food. हामीले खाना बनाउनका लागि हिट प्रयोग गर्छौं। We use heat for drying wet clothes. हामीले चिसो लुगा सुकाउनका लागि पनि हिट को प्रयोग गर्छौं। We use heat for making our body warm. हाम्रो जिउलाई न्यानो बनाउनका लागि पनि हामीले हिट को मद्दत लिन्छौं। जस्तै कि हामीले पिक्चरमा देख्न सक्छौं हामीले खाना बनाउनका लागि पनि हिट को मद्दत चाहिन्छ र हामी मानिसलाई आफ्नो जिउलाई न्यानो बनाउनका लागि पनि सनको हिट चाहिन्छ र हाम्रो कपडाहरु सुकाउनका लागि पनि हिटकै प्रयोग हुन्छ। सोर्सेस अफ लाइट। लाइट का स्रोतहरु। Light is the form of energy which makes things visible. लाइट पनि एनर्जी को रूप हो जसले चाहिँ थिंग्सहरुलाई देख्ने बनाउँछ। The sun is the main source of light on the earth. सन नै लाइट को मेन स्रोत हो जसले चाहिँ पृथ्वीलाई लाइट दिने काम गर्छ। There are many other sources of light. लाइट का पनि धेरै स्रोतहरु हुन्छ।
Most of the sources of heat are also the source of light. Heat कै प्राय जस्ता सोर्सहरु नै लाइट को पनि सोर्सहरु हुन्छ. Sun, moon, electric bulb, tube light, burning candles, etc. are some source of light. Sun, moon, bulb, tube light र burning candle हरु नै एनर्जी लाइट को केही स्रोतहरु हुन्. Uses of light. Light को प्रयोगहरु. Light is very useful to us. It helps us to see things around us. Light चाहिँ हाम्रो लागि धेरै युजफुल हुन्छ. यसले चाहिँ हामीलाई हाम्रो वरिपरिको कुराहरुलाई देख्नका लागि मद्दत गर्छ. Some major uses of light are given below. We use light to see things around us. हामीले लाइट को प्रयोग कतिखेर गर्छौं भने हाम्रो वरिपरिको कुराहरु देख्नका लागि हामीले लाइट को प्रयोग गर्छौं. Sunlight is used to run solar cell, solar calculator, etc. सन को लाइट चाहिँ हामी सोलर क्याल्कुलेटर, सोलर सेलहरु रन गर्नका लागि प्रयोग गर्छौं. Plants use sunlight to prepare their food. Plants हरुले चाहिँ सन को लाइट खाना बनाउनका लागि प्रयोग गर्छ. We use light bulb and tube light for reading and writing in night. हामीले चाहिँ रातमा पढ्न र लेख्नका लागि ट्युब लाइट र लाइट बल्ब को मद्दत लिन्छौं. We use torch light and fire sticks to walk at night. हामीले चाहिँ टर्च लाइट र फायर स्टिक को युज गर्छौं राति हिँड्नका लागि. किनभने रातमा अँध्यारो हुन्छ, त्यतिखेर हामीलाई हाम्रो वरिपरिको कुराहरु हेर्नका लागि हामी टर्च लाइट, फायर स्टिक को युज गर्छौं. हामी पिक्चरमा पनि देख्न सक्छौं टर्च लाइटले हामीलाई लाइट दिन्छ र प्लान्ट्सले सनको लाइटबाट खाना बनाउँछ. र हामीले यो लेसनमा चाहिँ हिट र लाइट को स्रोतहरु र प्रयोगहरु पढ्यौं. Thank you very much.